मान्य श्री रविन्द्र राज शर्मा सामान्य सभामुखज्यू अर्थमन्त्रीज्यूले सतहत्तरको विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकताबारे एकसट्ठी बुँदा एउटा प्रस्ताव हाम्रो सामु पेस गर्नुभएको छ चा। यो चार खण्डमा विभाजित छ यसले छवटा बुँदामा अहिलेको अवस्थाको चित्रण गर्ने प्रयत्न गरेको छ सोह्रवटा बुँदामा यसले सिद्धान्तको कुरा गरेको छ छत्तिसवटा बुँदामा यसले प्राथमिकता क्रम छुट्याएको छ र तिन बुचा बुँदामा यसले प्रतिबद्धता र संश्लेषण प्रस्तुत गरेको छ मूल रूपमा म यो सबै कुराहरू कहीँ साङ्केतिक रूपले र कहीँ गहिरो ढङ्गले व्यक्त भएका यी विषयवस्तुहरूप्रति म समर्थन गर्न चाहन्छु मेरो चिन्ता केमा छ भने यति धेरै मेहनतका साथ एकसठी बुदामा उठिएको विषयवस्तुहरूले खास गर्नपर्ने ठाउँमा चाहिँ खास निशाना लिन पर्ने जोड दिनुपर्ने ठाउँ चाहिँ छलला कि भनेर म केही सुझावहरू प्रस्तुत गर्न यहाँ आएको छु अवस्थाको सन्दर्भमा के छ भने को कोरोना प्रभावित देशहरू अर्थनीति र स्वास्थ्य नीति अहिले बदल्ने मुडमा छन् र जुन देशको अर्थतन्त्र आन्तरिक उत्पादनमा टेकेको छ त्यहाँ कम क्षति अर्थ हुने कुरा र जहाँ बजार र उदारमुखी अर्थतन्त्र अर्थव्यवस्था छ त्यहाँ बढी क्षति हुने कुरा प्रष्टचित्र देख्न सकिन्छ हाम्रो समृद्धिको आरम्भ वर्ष हामीले जो भनेका थियौँ यो पुरा हुने स्थिति छैन रेमिटेन्स घट्नेवाला छ वैदेशिक सहयोग अनुदान ऋण जे भने पनि कम आउनेवाला छ विदेशमा रोजगारमा गएका युवाहरू फर्कँदैछन् विकास निर्माण अब करिब कार्तिक मुक्सी नभई राम्रोसँग हुने स्थिति छैन पर्यटन व्यापार सहकारी उद्योग चौपट भएको छ यो हाम्रो स्थिति हो र विषम अवस्था छ अहिले हामी सामान्य अवस्थामा छैनौँ विषम अवस्था छ भोकमरी पर्ने सम्भावना छ टाढ पल्ट्ने सम्भावना छ त्यस कारण अर्थतन्त्रलाई नयाँ दिशा समाजवाद हामीले जहाँ जहाँ प्रतिबद्धता जाहेर गरेका छौँ समाजवाद लगायत त्यता सम्झेर अर्थतन्त्रलाई नयाँ दिशातिर सिफ्ट गर्ने गरी सोचिनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु सिद्धान्तको कुरामा उहाँले धेरै कुरा राख्नु भएको छ ती ठिक छन् तर हाम्रो अर्थतन्त्रको स्वरूप राज्य संरक्षित हुनु राज्य नियन्त्रित पनि हुनु भएन र खुला र उदारवादी खालको पनि हुनुभएन राज्य संरक्षित खालको अर्थनीति किटानी गर्न जरुरी छ जस्तो मलाई लाग्छ आत्मनिर्भरलाई पहिला आत्मगत्र वस्तुगत अवस्थाको ठिक आकलन र मेल हुनु पऱ्यो हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ तर हामी आत्मगत्र वस्तुगत पक्षभन्दा टाढा हुँदा त्यो सम्भव भइरहेको छैन त्यहाँ ख्याल गर्नु पर्यो उत्पादन वृद्धि हुने कुरा रोजगार सिर्जना हुने गरे हुने कुरा आय आर्जन हुने नगदे बालीहरूतिर हामी केन्द्रित हुनु पर्यो समृद्धिको आधार न्यायपूर्ण समानुपातिक र समान वितरण हो भन्ने हामीलाई जो संविधानले भनेको छ यो प्रति ध्यान जान पर्यो र सामाजिक सुरक्षाका क्षेत्रहरू र मजदुर र श्रमिकहरूप्रति अहिलेको बजेट केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ प्राथमिकता जो छत्तिस बुनामा उहाँले प्रस्तुत गर्नुभएको छ पहिलो प्राथमिकता भनेको कृषिमा पहिलो प्राथमिक हुनुपर्छ त्यो हुने भनेको उर्वर जमिनलाई उपयोग गर्ने कुरा हो कहाँ कहाँ उर्वर जमिन छन् त्यसलाई खाली राख्नु भएन खाली र रा बाँझो राख्ने नीतिको विरुद्ध हामी जानु पऱ्यो त्यसलाई सिँचाइमा क्रान्ति नै ल्याउनु पऱ्यो कहाँबाट कसरी हो पानी त्यहाँ उपलब्ध गराउने स्थिति हामीले सिर्जना गर्नुपऱ्यो प्राविधिक बिउ बिजन होइन अनि उत्पादन अनुदान चाहिँ उत्पादनमुखी अनुदान र वस्तु उत्पादित भइसकेपछि राज्यले सहजतापूर्वक ग्रहण गर्ने सुनिश्चितता चाहिँ गर्नुपऱ्यो वनको कुरा संरक्षण गर्ने हो तर तयार नहुँदासम्म संरक्षण गर्ने हो तयार भइसकेपछि प्रयोग गर्नुपर्छ हामी संरक्षणको नाउँमा तयार भएको चिज पनि प्रयोग गरेका छैनौँ यसलाई हामीले ख्याल गर्नुपर्छ उद्योग साना मध्यम राष्ट्रिय अन्तर्राष्ट्रिय सबै उद्योगिक क्षेत्रहरू के के सम्भावना छ त्यहाँ गर्नुपर्छ र शिक्षा क्षेत्र निजी क्षेत्रलाई अब शिक्षा जस्तो चिज निजी क्षेत्रमा लिन हुँदैन मौलिक अधिकार हामीले संविधानमा स्वीकार गरिसकेका छौँ निजी क्षेत्रका शिक्षा जो लगानी गरेर बनाएका छन् ती भवनहरूलाई अब उद्योगमा परिणत गर्नुपर्छ र राज्यले शिक्षा सम्बन्धी सम्पूर्ण दायित्व चाहिँ राज्यले पर्छ स्वास्थ्य क्षेत्र जो निजी क्षेत्रका मेडिकल क्षेत्रमा लगानी भएको छ त्यसलाई औषधिको उद्योगको रूपमा चाहिँ ती भवनहरू भौतिक संरचनाहरू निर्माण गर्नुपर्छ यो स्वास्थ्य र शिक्षाको यो क्षेत्रमा चाहिँ सरकारले सहजीकरण गरेर रा। राज्यले नै सम्पूर्ण स्वामित्व लिने गरी चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ ऊर्जा क्षेत्रमा उत्पादन बढाउने कुरा उत्पादनसँगै प्रयोग बढाउने कुरा र आयात जो हामीले ग्यास ल्याउँछन् त्यसलाई घटाउने कुरामा यो दिशा त्यता जानुपर्छ र प्रविधि आयात गर्ने श्रम हामीले लगानी गर्ने र वस्तु उत्पादन गरेर नाफातिर देशलाई लाने गरी सोध्नु जरुरी छ जस्तो लाग्छ खर्च कटौती गर्ने क्षेत्रहरू अनगिन्ती छन् जस्तै सङ्घीयता आयो सिंहताबाट यति धेरै कयौँ समितिहरू कैयौँ विभागहरू कैयौँ चिजहरू चाहिँ बेकम्बा मान्छे छ जनशक्ति छ खर्च भएर बसेको स्थिति छ त्यसलाई दृढतापूर्वक कट कटअप गर्नुपर्छ हाम्रो सिस्टम के छ भने न्याय मन्त्री हुनेबित्तिकै गाडी फेर्ने कुर्सी फेर्ने एउटा अहिले हुँदाहुँदै अहिले गाउँपालिकाको उपाध्यक्षसम्म हुने बित्तिकै नयाँ नयाँ गाडी फेर्ने हाकिमहरूले हाक नयाँ हाकिम जाने बित्तिकै नयाँ गाडी फेर्ने कुर्सी फेर्ने त्यो पनि फेरि सामान्य न्यायले नहुने यस्तो खालको चाहिँ संस्कृति छ चा यसलाई हामीले अन्त्य गर्नुपर्छ पुँजीगत खर्च र नियमित खर्च सँगै लागु हुनु पर्यो श्रावण एक गतेबाट नै त्यो पुँजीगत खर्च र नियमित खर्च एकैचोटि लागु हुने गरी हामीले सोध्नु जरुरी छ त्यस कारण हाम्रा र शहीद बेपत्ता घाइते योद्धाहरू जो छन् यो परिवर्तनको आन्दोलन उनीहरूलाई पनि यसमा प्राथमिकता दिएर सोच्नु पऱ्यो अन्तिममा म के भन्न चाहन्छु भने दुई तिनवटा कुरा भन्न चाहन्छु प्रशिक्षण प्रक्षेपणका धेरै हल्लाहरू हाम्रो देशमा भनिन्छ दुई सय वर्षदेखि पाँच सय वर्ष हामीभन्दा अगाडि विकास भएका राष्ट्रहरूले यसो गरेर गर त्यसो गरेर यहाँ गएर त्यहाँ गएर यस्तो कानुन बनाएर उस्तो कानुन बनाएर भन्छन् बना ती कुरा सुनौँ तर हामीले आम हाम्रो प्रशिक्षणको प्रशिक्षण गरौँ भन्ने म सबैसँग अनुरोध गर्न चाहन्छु प्रभाव र पहुँचको आधारमा बजेट विन्यास नहोस् समानुपातिक ढङ्गले समृद्धिको आधार निर्माण गर्ने गरी हाम्रो यो बजेट चाहिँ आओस् भन्दै म आफ्नो भनाइ यही लुन्छु धन्यवाद